ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री प्राण पुरुषोत्तम भगवान को जय। आदरणीय भक्त सज्जन वृंद, सादर नमन, जय श्री राधे। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भरतजी महाराजको परम पावन प्रसङ्गलाई श्रवण गर्दै थियौँ। भरतजी परमहंस स्वरूप हुनुहुन्छ। जसले जे काम लगाउँछ गरिदिनुहुन्छ। मान्छेले पागल भन्छ त उहाँको के जान्छ, पागल जस्तै आचरण गरिदिनुहुन्छ। मान्छे हाँस्छन्, उपहास गर्छन्, तर उहाँलाई मान अपमानको केही परवाह छैन। एक दिन के भएछ, जङ्गलमा भिलोहरू बस्थे। तिनीहरूले भद्रकालीको पूजा गर्थे अनि नरबली चढाउने उनीहरूको स्वभाव थियो, बानी थियो। अब एउटा नरबली खोजेर लिएर आएका, राति मौलाबाट भागेछ। अब बिहान खोज्दै खोज्दै जाँदाखेरि उसलाई त भेटाएनन्। यिनीहरूले भरतजीलाई भेटाए। भरतजीलाई दाजुहरूले विरासनमा बसाएर खेतको साँधमा जङ्गलबाट आउने बाटामा साँधैमा राखेका थिए। अब यिनीहरूले देखे हट्टाकट्टा, बडा मोटो तगडा, भद्रकालीलाई बलि चढाउने जस्तै रहेछ भनी ठाने। अब यिनीहरूले सोधे, धेरैजना थिए। भरतजीलाई भने उठ हिँड हाम्रो साथमा। भरतजीले उठ हिँड भने त हिँड्दिनु भयो। यो पनि सोध्नु भएन कहाँ जाने हो, किन जाने हो, नै उठ हिँड भने त हिँड्दिए। लिएर गए। पहिला भरतजीलाई स्नान गराए, कपडा पहिराए, भोजन गराए। तिनीहरूको पनि एउटा नियम हुन्छ, भोको पशुलाई बलि दिन हुँदैन भन्छन्। अब मनुष्यलाई नै पशु बनाएछन्, माने बलिको साधन बनाएका छन्। भोजन गराए, पेटभरि भोजन, मिष्टान्न पकवान्न ल्याएर टकारे। भरतजीले बडा प्रेमले खानु हो, किन मर्ने डर त छैन। भोजन त उसलाई मिठो हुँदैन जसलाई मर्नको डर छ, कालको डर छ। उहाँलाई मरुला भन्ने कोही डरै छैन। मरे पनि ठिकै छ, नमरे पनि ठिकै छ। अब यति मिठो भोजन त सायद आफ्ना भाउजूहरूले त जीवन कहिले खुवाएनन् होला। बिचरा भाउजूहरूले त त्यो खलीको भुसको रोटो बनाएर, त्यो पनि एकतिरबाट डढेको एकतिरबाट काँचै, त्यस्तो दिन्थे। त्यो पनि कुकुरलाई चाहिँ टाढेबाट फालेर दिन्थे। भरतजीले त्यसको त परवाह गर्नु भएन भने मान अपमानदेखि धेरै माथि। उहाँले त त्यस्तो भुसको डढेको रोटो पनि, काँचो कचिलो रोटो पनि अमृतवत व्यवहारती, अमृत जस्तो मानेर प्रसाद सम्झेर ग्रहण गर्नुहुन्थ्यो। अझ त्यही भएर शरीर स्वस्थ पनि थियो। किनकि प्राय गरेर जसले खाने बेलामा मुख फाल्छन्, मुख बिगार्छन्, अन्नको अनादर गर्छन्, खानेकुराको निन्दा गर्छन्, त्यो मान्छे प्राय कहिले पनि स्वस्थ हुँदैन। त्यो मान्छेलाई अन्नले श्राप छ। अर्को जन्ममा त त्यो दरिद्र हुन्छ। किनकि शास्त्रले अन्नको बहुत आदर गरेको छ। अन्न भोजन गर्ने बेलामा हामीले प्रार्थना गर्ने गर्छौँ, अन्नम ब्रह्म रसो विष्णु भोक्त्वा देवो महेश्वर एवं ध्यात्वा चयो भुङ्क्ते और अन्न दोषो न विद्यते। अन्नको शास्त्रले यति आदर गरेको छ। त्यो अन्नलाई जस्तो भए पनि श्रद्धापूर्वक बनाउने मान्छेको पनि र अन्नको पनि प्रशंसा गर्दै स्वाद बुद्धि नराखेर श्रद्धा बुद्धिले जसले अन्न खान्छ त्यसलाई स्वास्थ्य पनि राम्रो हुन्छ,
और पुण्य पनि हुन्छ, आशीर्वाद मिल्छ। त भरतजीले त्यस्तो भुसखलीको त त्यस्तै अमृत मानेर खानुहुन्थ्यो भने यी भेलहरूले त राम्रो राम्रो मिष्टान्न पकवान बनाएर टकारे। भरतजीले खाइदिनु हो, ल्याएर मौला बाँधे, रस्सीले बाँधेर ल्याएर मौलामा। अब भिलहरूले आफ्नो नियम गरे हन्, पूजा पाठ के हो तिनीहरूको, मन्त्र पढे हन्, तिनका पनि पुरोहित छन् हैन, मन्त्र पढे हन्, पूजा गरा छन्। भिलहरूले पूजा गरे हन्। जल्लाद हातमा तलवार लिएर भरतजीलाई बलि दिन तयार छ। प्रहलादजीलाई वीरासनमा बसाएका छन्, शिर नेउराउन भन्छन्, और बलि दिनलाई तलवार लिएर हातमा तयार। त्यस्तो स्थितिमा पनि भरतजी घबराउनु भएको छैन, डर लागेको कतै डर लागेको छैन। बल्कि मनै मन के सोच्नु भएको छ, आज त वास्तवमा भन्ने भने मेरो शरीर काम आयो, यो शरीरको राम्रो सदुपयोग भयो। किन भनौँ, किनभने 84 लाख योनिमा सबभन्दा ज्यादा काम नआउने भनेको मनुष्यको शरीर हो। बाँकी त पशु पक्षीका पनि काम आउँछन्, मरेपछि पनि काम आउँछन्। एउटा कविले एउटा कविता भनिएको छ, सबै यहाँ मैले सुनाउँछु। मरेपछि पनि पशुको शरीर कसरी काम आउँछ। हाथी के दाँत के खिलौना बने भाँति भाँति अरे। त्यो हात्ती हुन्छ नि, त्यो मरेपछि पनि त्यसको दाँत कति महँगो बिक्छ, किनकि त्यसका अनेकौँ खिलौनाहरू अरू अरू के बन्छन्। हात्तीका धेरै दाँतका धेरै कुराहरू बन्छन्। त कविले भन्छ, हाथी के दांत के खिलौना बने भांति भांति और अजाहू की खालन सो पानी भर लाइए। अब हामीले हेर्छौँ त्यो भारतका सहर ठुल्ठुला सहरका ती गली गलीमा नाली नालीमा त्यो बाख्राको खालको खोल बनाएर पानी भरेर धुँदै हिँड्छन्। तो अजाहू की खालन सो पानी भर लाइए और मृगन की खाल को ओढ़त जोगी जति। अब हेर्नु मृगको छाला त झन् कति दुर्लभ छ, कति महँगो छ, किनकि ठुला ठुला ऋषिमुनिहरूले पनि मृगका छालामाथि बसेर भजन गर्छन्, साधना गर्छन्। कारण के हो त? कारण के छ? धेरै कुरा छ कारण। एउटा कुरा त त्यो मृगको छालामाथि हैन सर्प बिच्छुहरू आउँदैन भन्छन्। अर्को कुरा भने मृग भनेको के हो भने यो चञ्चलताको प्रतीक हो। मृग धेरै चञ्चल प्राणी हो। त्यसका छालामाथि बस्नुको अर्थ के हो भने यो मनको र मृगको चञ्चलतामा एउटै गति हुन्छ। यो मन पनि हाम्रो मृगका समान अत्यन्त चञ्चल छ। चञ्चलम हि मन कृष्ण परमाथि बलव दृढम। त्यही भएर त मृगको छालालाई आसन बनाउनुको तात्पर्य हो हामीले आफ्नो मनलाई पनि मृगको छाला जस्तै आसन बनाएर त्यसमाथि बसेर अर्थात् निश्चल भएर चाञ्चल्य रहित भएर स्थिर भएर जसले साधना गर्छ त्यसैको साधना पूर्ण हुन्छ। अच्छा भाव जसै के होस्, अब यो पुरानो परम्परा हो। ठुला ठुला योगी जतिहरू अब त्यो मृगको छालालाई कति माने चाहन्छन्, महँगो महँगो बिक्छ। मृग की खालन को ओढ़त जोगी जति और बाघन की खालहु तपस्वी न मन भाइ। अब बाघको छाला त झन् ठुल्ठुला योगीहरूले उयो गर्छन्। भगवान शङ्करले लपेट्नुहुन्छ त सब अनुयायी भक्तहरूले किन नलपेटुन्। बाघन की खालन को तपस्वी न मन भाइए और सांभर की खाल को बाँधत सिपाही लोग। और सांभर को खाल और सिपाहीहरूले यहाँ कवच बनाएर बाँध्छन् छातीमा, त्यसमा बाण लाग्दैन, घाउ हुँदैन। त्यही भएर सांभर की खाल को बाँधत सिपाही लोग और गैड़न की खाल हो राजा रावही सुहाई है। और गैंडाको छाला त झन् अब आजकल त अवैध भोग मार्न बेच्न नपाइने नियम कानुन लागू भयो। अन्यथा यहाँ एउटा पनि गैंडा मिल्थेन होला, सबले छाला बेच्ने थिए होला मारेर।
किनकि मान्छे त मतलबी छ, स्वार्थी छ, उसलाई कसैका ज्यानको प्रभाव छैन। खेर छोड मिनी कुरा त जे भए पनि महँगो छ, बिग्छ, काम आउँछ, उपयोगी छ। घेर्न कि खालनको राजा रावै सुहाई भने ठुल्ठुला राजा महाराजाहरूलाई पनि आफ्नो बैठकको शोभा बनाउँछन्, आफ्नो उसको शोभा बनाउँछन्, लैजान्छन् भने कहे कवि दयाराम, यो दयारामको नाम गरेका कविले भनेको यो हो सबै। कहे कवि दयाराम श्री राम के भजन बिना मानस की खाल कछु काम नहीं आई। ल भन्नु मान्छेको छाला के काम आउँछ? अच्छा छाला आउने कुरा त छोडिदिनुहोस्, छाला काम आउने कुरा त छोडिदिउँ, काम त केही लाग्दैन। तर मान्छे मरेपछि मान्छेको शरीरलाई उठाउनलाई मान्छे कति आतिन्छन्, ढिलो भयो भने कति आतिन्छन्। जति माया गरे पनि अब मरेपछि त छिटो लैदिए हुन्थ्यो, घरबाट उठाइदिए हुन्थ्यो, छिटो घर खाली गर्दै हुन्छ भन्छन्, भन्दैनन्। अब अच्छा यो कुरा पनि छोडौँ, हामी बाटाघाटा हिँड्छौँ, बाटामा कहीँ गाई मरिया छ, कहीँ गोरु मरिया छ, भैँसी मरिया छ, गधा मरिया छ, ऊँट मरिया छ, कुकुर मरिया छ, बिरला मरिया छ, स्याल मरिया छ, अनेक अनेक जानवरहरू, पशुहरू, पक्षीहरू बाटाघाटा मरेका भेटिन्छन्। कोही डराउँछ देखेर? केटाकेटी पनि डराउन, बरु गनाएको भए नाक थुन्ला पर बगलबाट हिँडिदिन्छन्, कोही डर मान्दैन। परन्तु कहीँ मान्छे मरेको लास रहेछ बाटामा भने कल्पना गर्नु त डराउनन्। केटाकेटी त तर्सन्छन्। केटाकेटीका कुरा छोड्नु, मयुम भन्नेवाला ठुला ठुला पनि तर्सन्छन्, डराउँछन्। अझ यति मात्रै होइन, आज मरेको मान्छेको लास देखेका ठाउँमा बाटामा, जङ्गलको बाटामा 15 दिनपछि त्यही बाटो हिँड्दाखेरि मान्छे त्यहाँ गएर तर्सन्छ, त्यहाँ गएर झस्कन्छ। किनकि उसलाई भूत प्रेतको याद आउँछ। मान्छे मरेका ठाउँमा भूत, मान्छेको लास त छैन नि, थाहा छैन, आँखाले हेरिरहेको छ, लास छैन, 15 दिन पहिलाको कुरा, उठाएर लिएर गए, जलाइसके। परन्तु त्यही ठाउँमा जाँदा फेरि 15 दिनपछि किन तर्सन्छ? किनकि उसलाई आशंका हुन्छ कहीँ यहाँ भूत प्रेत छ कि भने। कस्तो अचम्मको कुरा। अच्छा अब एउटा कुरा अरू भनौँ है, हामीले गाई गोरु भेडा बाख्रा ऊँट गधा यिनी जानवरहरू कहाँ कति मरेको देखिन्छ, कति मरेको देखिन्छ। तर यी मरेमा ठाउँमा कोही मान्छे तर्सन्न। अच्छा अर्को कुरा, यिनी मरेर, यी जानवरहरू मरेर हामीले कहिले यी भूत भए अरे भनेको सुनेका छौँ कहिले? सायद हुँदैन, कहाँबाट सुन्ने? अच्छा मान्छे मात्रै मरेर भूत किन हुन्छ? किनकि मान्छे भनेको कर्मयोनिको प्राणी हो। बाँकी जति पनि पशुहरू छन्, पक्षीहरू छन्, जानवरहरू छन्, यी सबै भोग योनिका प्राणी हुन्। अब यो कसरी जान्ने भनौँ, यसो न सजिलो छ। जस्तै उदाहरणको लागि भनौँ है, एउटा कुकुरको अथवा गाई बाख्राको भैँसीको बच्चालाई, सानै बच्चालाई पनि हामीले ल्याएर नदीमा फालिदिउँ, त्यो डुबेर मर्दैन। हामी सबैले देखेको कुरा हो, ऊ तैरेर पारिजान्छ। अब कल्पना गर्नुहोस्, त्यो जानवरलाई तैर्न कसले सिकायो? किनकि भोग योनिको प्राणी हो। उसलाई जिन्दगीमा, आफ्नो जीवनमा चाहिनेवाला जति पनि काम हो, आवश्यक भोग हो, त्यो आमाको पेटैमा सिकेर आएको छ। त्यसलाई भगवानले पहिले सिकाउनु भएको छ, कसैले सिकाउनु पर्दैन। पर मान्छेको बच्चा, मान्छेको त बच्चा नभनौँ, बुढैलाई पनि यदि तैर्न आफूले सिकेर रहेछ भने अलग कुरा हो। बाँकी सिकेर रहन्छ भने त्यसलाई नदीमा फालिदिउँ त त्यो बाँच्छ? बाँच्दैन, डुबेर मर्छ। किनकि उसलाई सिक्नु पर्छ, उसलाई कर्म गर्नुपर्छ। त्यही भएर कर्मयोनि भनिन्छ। पशु जानवरलाई सिक्न पर्दैन, ऊ जन्मन बित्तिकै आमाको दुध आफै खोज्दै जान्छ। अब मान्छेको बच्चालाई आमाले गएर खुवाउनु पर्छ।
त्यही भएर बाँकी सब कर्मयोनिका प्राणी, मनुष्य भोगयोनिको प्राणी हो। यसलाई यावत कुरा मनुष्यलाई सब कर्म गरेर सिक्नुपर्छ। त्यही भएर तिनीहरू भूत प्रेत बन्दैनन्, मनुष्य मात्रै भूत बन्छ, निश्चित बन्छ। किन बन्छ? यो कर्मयोनिको प्राणी भएको हुनाले यसले राम्रो कर्म गरेर, सत्कर्म गरेर यदि आफ्नो गतिलाई सुधार्न सकेन, उत्तम बनाउन गर्न सकेन, ऊर्ध्व गति गराउन सकेन, उत्तम कर्म गरेर उत्तम फल प्राप्त गरेन भने मरेपछि यसलाई भूतै बन्न पर्छ। त्यही भएर मान्छेको लास देखाए ठाउँमा महिनौपछि हिँड्दाखेरि पनि देख्ने मान्छे तर्सन्छ। भने यो मनुष्य शरीरको हामीले मूल्याङ्कन गरौँ, यसको कति मूल्य कस्तो रहेछ त यसको। त भरतजी भन्नुहुन्छ यस्तो शरीर, केही काम नलाग्ने शरीर, नश्वर शरीर, क्षणभङ्गुर शरीर आज भगवती माताको काम आउँदैछ, बलि चढ्दैछ। मेरो रगत कदाचित माताजीले, भगवतीले अगर एउटा थोप्ला पनि पिइदिनुहुन्छ भने, माताले पिउनुहुन्छ भने योभन्दा राम्रो शरीरको अरू उत्तम काम के होला। त्यही भएर आज म कति भाग्यशाली रहेछु, म धन्य रहेछु, मेरो रगत भगवती मातालाई चढ्दैछ। आज म भगवती माताको काम आएँ, मान्छेको पनि होइन, समाजको पनि होइन, साक्षात् भगवती माताको काम आउँदैछु। हे माता, मेरो बिन्ती छ, कदाचित मैले केही गल्ती गरेको रहेछु, भुलचुक गरेको रहेछु भने क्षमा गर्नुहोला र मेरो रगतलाई स्वीकार गर्नुहोला। हजुरले मेरो रगत पिइदिनु भयो भने म धन्य धन्य हुनेछु। अब हामीले यहाँ एउटा कल्पना गरौँ, यस्ता भागवत स्वरूप भक्तको, यस्ता महात्माको रगत कि साँच्चै जगत जननी भगवती माताले पिउनु होला त, पिउन सक्नु होला त। याद राख्नु होला, भगवती माताले त कसैको पनि रगत पिउन सक्नुहुन्न। हामीले मातालाई जगत जननी भन्छौँ कि नै? यदि जगत जननी साँच्चै भन्छौँ भने जगतका जति पनि प्राणी छन् सबै माताका सन्तान भएनन् र? अनि आफ्नै सन्तानको रगत कसैले पिउँछ र? नसहने कुरा हो। त्यही भएर एउटा सानो उदाहरण पनि याद आयो भनिहालौँ। यसै प्रसङ्गमा सुहाउँदो उदाहरण। एउटा गाउँमा मान्छेहरूले जम्मा भएर भद्रकालीको कुनै पर्वकालमा भद्रकाली माता भगवतीको पूजा गर्दै रहेछन्। सबैले आफ्नो आफ्नो घरबाट बलि लिएर आएका रहेछन् चढाउनलाई। कसैले बोका ल्याएका, कसैले परेवा ल्याएका, है, कसैले राँगो ल्याएका, त्यो पूजा गर्दा रहेछन्। सालको जस्तै दुर्गा अष्टमीमा गर्छन्, त्यस्तै कुनै पर्वकालमा त्यहाँ त्यस्तै पूजा गर्दै रहेछन्। धुमधामले तयारी गरेका पूजाको। घुम्दै घाम्दै एकजना महात्मा टुपुक्क आइपुग्नु भयो। भिड देखेर आउनु, सोध्नुभयो के हुँदैछ? अनि भगवती माताको पूजा हुँदैछ महात्मा, आउनुहोस् तपाईँ पनि पूजा गर्नुहोस्। सबले बलि ल्याहन्, तपाईँले कहीँ बलि ल्याउनु होइन? महात्माले भन्नु, भाइ मलाई त थाहा थिएन यहाँ पूजा हुँदैछ भन्ने, म त पूजा गर्न आएको होइन, म त अकस्मात भिड देखेर हेर्न आएको। यहाँ सबैले बलि चढाउँदैछन्, बलि चढाउनु पर्छ। हाँ, माता खुसी हुनुहुन्छ, बलि चढाउनु पर्छ मातालाई। हेर्नु सबले ल्याहन्, तपाईँले पनि ल्याउनुहोस्। महात्माले भने ठिक छ, म एकछिन खोज्न जान्छु, टाइम लाग्छ, मलाई पर्खनु होला, म पनि लिएर आउँछु बलि। महात्मा गए। महात्मा अब कहाँ खोज्न जाने बलि? महात्मा खेतमा गएछ, एकता माटो मुछिन्छन् र माटाको एउटा बोको बनाएछ। राम्रो जाने रहेछन् बनाउन, पहिलाका कारिगर हुँदा हुन्, होइन, मूर्तिकार हुँदा हुन्, जे हुँदा हुन्। महात्मा पछि भयो होला, कोही पेटेबाट कोही महात्मा भएर त आउँदैन कि होइन। महात्मा त बन्यो,
महात्मा कोही पेटेबाट थोरै। स्वभाव पनि पेटेबाटै हुन्छ है। संस्कार स्वभाव कदाचित पेटेबाट छैन भने त्यो कोही पनि महात्मा बन्न सक्दैन। सत्सङ्गले तिनलाई मलजल दिन्छ, तिनलाई बल दिन्छ। सत्सङ्गले बल दिन्छ, तर संस्कार त पहिल्यै जन्मको आमाको पेटबाटै आउँछ। के छोडौँ यिनी कुराहरू। त महात्माले एउटा माटाको बोको बनाएर बढिया यहाँ रङ रोगन जस्तो पनि गरेछन् अनि एकैछिन सुकाएछन्, लिएर आएछन्। ल्याएर सबभन्दा अगाडिले भगवतीको अगाडि सबभन्दा अगाडि ल्याएर राखे। भैया मेरो बलियो यो, मैले सबभन्दा पहिले चढाउन पाउनुपर्छ, म यो गाउँको पाहुना हो, मैले पालो पाउनुपर्छ भन्नलाई। मान्छेले भने ए महात्मा के हो तिमी, तिमीलाई बलि लिएर आऊ पो भनी आऊ त माटाको पनि कहीँ बलि चढ्छ? माटाको बलि चढाउने? तिमी कस्तो महात्मा हो? महात्माले कस्तो महात्मा हुने हो? मैले ठिकै त गरिरहेको छु के अरे। कसरी ठिक गर्यो? ल ढुङ्गाको देवी माटाको बोको ढ्याक्क जोडी मिलेन त। सबैले भन्ला यो महात्मा होइन, यो पागल हो, यसलाई कुट्नुपर्छ, लाज श्रम छैन। हाम्रो भगवती मातालाई ढुङ्गाको बन्धु रहेछ। हामीले यहाँ प्राण प्रतिष्ठा गरेका छौँ। साक्षात् भगवती जगत जननी हुनुहुन्छ, तिमी ढुङ्गाको भन्छौ? महात्माले भने ए भाइ यो किन रिसाउँछौ? मैले त मुखले मात्रै भनिएको छु, तिमीहरूले त आत्मैले माटाको ढुङ्गाको भनिया हो। तिमीलाई के थाहा कसरी भन्यौँ हामीले ढुङ्गा? लो भन, सिद्ध गर्नुपर्छ, त्यसै भन्न पाइन्छ? हामीले कहाँ भन्यौँ, कसरी भन्यौँ? अब आफै सोच, तिमीहरूले कदाचित भगवती माता ढुङ्गा कि हुन् होइन भन्छौ भने, ढुङ्गा कि होइनन् भन्छौ भने, अगर साक्षातै हुन्, जगत जननी हुन्, जगत की माता हुन् भन्छौ भने, अगर जगत की जननी हुन्, सम्पूर्ण जगत की यदि माता हुन् भने यी जगतका जति पनि प्राणी छन् यिनीको हुन् त। यी माताका सन्तान हुन् कि हैनन्? लो भन्न त। अगर हामी सबै सन्तान होइनौँ भने यी माता कसरी भए? अगर यी माता हुन् भने हामी सन्तान हौँ। हामी मात्रै होइन, यी पशु पनि सन्तान हुन्, यी जानवर पनि सन्तान, यी पक्षी पनि सन्तान, सबै सन्तान हुन्। अब तिम्रो आफै भन भाइ हो, कुनै पनि माता जतिसुकै अलक्षिण केला नहुन्, क्रूर स्वभावका केला नहुन्, दया नभएका निर्दयी स्वभावका केला नहुन्, तर जति भए पनि कुनै पनि माताले आफ्नो सन्तानको रगत पिउँछिन् र भन त भाइ हो। अब त महाराज सब हेरेका हेरे भए। महात्मा त साँच्चैका महात्माजी, हामीले त यस्तो कुरा त सोचेकै थिएनौँ। तपाईँले त धेरै परेको कुरा बताउनु हो। त्यही भएर म तपाईँहरूलाई खालि बताउनको लागि यो काम गरेको। मातालाई पूजा गर्नु छ भने दुध दही ल्याउनुहोस्, पञ्चामृत बनाएर अभिषेक गराउनुहोस्, बढिया मिष्टान्न पकवान बनाएर खीर बनाएर माता भगवतीलाई भोग लगाउनु। माता कति खुसी हुनुहुन्छ। एउटा कुरा अरू बताउँ, सुन्नुहोस् तपाईँहरू। कदाचित यदि माताले बलि स्वीकार गर्नुहुन्छ भने पनि त तपाईँहरूको श्रद्धा र तपाईँको तामसिक भक्तिलाई देखेर माता बाध्य भएर, अन्यथा यो सात्विक धर्म होइन, यो मुक्ति मार्ग होइन, यो मोक्ष मार्ग होइन। यसले कदाचित कुनै लौकिक कामनालाई पुरा गर्ला, त्यो पनि काकतालीले, परन्तु यो निष्काम कर्म होइन, कल्याण गर्नेवाला धर्म होइन। किनकि कुनै पनि विद्वान और सन्त महात्माहरूले यस्तो कर्म कहिल्यै गर्दैनन्, गरेका छैनन्। हाम्रो इतिहास प्रमाण छ। त्यही भएर यो धर्म भए पनि तामसिक धर्म हो, यसलाई हामीले गर्न हुँदैन। भनेपछि सब ती गाउँका जनताको यस्तो चित्त बुझ्यो, तिनीहरूले त ती महात्मालाई जानै दिएनन्। महात्माले अबदेखि हजुर यहीँ बस्नुहोस्, हामी आश्रम बनाउँछौँ और यस्तै मिठा मिठा ज्ञानका कुरा सिकाउनुहोस्, हामीलाई सुनाउनुहोस्,
अब हामीले आजदेखि कोही बलि चढाउँदैन। भगवती माताको 56 भोग बनाएर बरु भोग लगाउँछौँ, दुध दहीको अब पञ्चामृतले स्नान गराउँछौँ, खिरको भोग लगाउँछौँ, खिर पूरी हलुवा बनाउँछौँ, सात्विक पूजा गर्छौँ। किनकि जीवन हेर्नुहोस्, पहिला त 84 लाख योनिमा उत्तमोत्तम उच्च कुलीय मनुष्य जीवले प्राप्त गर्दै आउँछ। अनि तमोगुणबाट रजोगुणबाट सत्वगुण, और एक दिन त सत्वगुणबाट पनि माथि उठ्नुपर्छ मुक्तिको लागि। जस्तै उदाहरणलाई भनौँ न, भगवान श्रीकृष्णले अर्जुनलाई निस्त्रै गुण्यम भवार्जुन भन्नुभयो कि भएन? यसको तात्पर्य बुझौँ त गहिरी अहिले के हो? यो गुणातीत हुनुपर्छ, सत्वगुणको पनि त्याग गर्नुपर्छ, निर्गुण हुनुपर्छ, भगवतमय हुनुपर्छ। अनि जो जीवनमा जब तक सत्वगुण आउँदैन, तमोगुण र रजोगुणको त्याग गरिँदैन, कसरी निर्गुण हुन्छ मान्छे? त्यही भएर अन्त्यमा त सत्वगुण पनि त्याग्ने हो। तर साधना अवस्थामा हामी यसरी कर्मश सिँढी चढे जस्तै उत्तमोत्तम स्थितिलाई प्राप्त गर्नको लागि यो तमोगुण रजोगुण त्याग गर्नुपर्छ भने अब यस्ता सन्त भरतजीको रगत माताले कसरी पिउन सक्नुहुन्छ? त्यही भएर आज माताको शरीर आहा ब्रह्म तेजसा, ब्रह्म तेजले दुर्विषयण अत्यन्त असह्य ब्रह्म तेजले दण्डयमानेन बबुसा सहस्रोच्च चाट शैव देवी भद्रकाली, भगवती माताको मूर्ति चटचटाउन थाल्यो। तडाकको आवाज गरेर मूर्ति फाट्यो। मूर्तिभित्रबाट साक्षात अष्टभुजा भगवती माता जगदम्बा प्रकट हुनु, भगवती प्रकट हुनु एकदम रिसमा। त्यही जल्लादको हातबाट तलवार खिचेर माताले त्यस्तो गरेको देखेर भिलको सातो गयो, सब भागे त्यहाँबाट। परन्तु भरतजीलाई केही थाहा छैन। भरतजी त शिर निहुर्याएर बस्नुभयो। कतिखेर बलि चढाउलान् मेरो, कतिखेर बलि चढाउँछन्? धेरै बेर भयो बलि किन चढाउँदैनन् यिनीहरूले? मेरो बलि किन चढाउँदैनन्? धेरै बेर भयो भनेर भरतजीले यसो आँखा उठाएर माथि हेर्दा त के को भिलको त एउटा पनि छैनन् त्यहाँ त साक्षात अष्टभुजा भगवती नृत्य गर्नुभएको छ। जय हो। भरतजीले देखेर स्तुति गर्नु, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो भरतजीले। भगवती माताले उठाएर हृदय लगाउनु भयो, वरदहस्त शिरमा राखेर अभय दान दिनुभयो। भरत जाऊ, तिम्रो कल्याण होस्, म तिमीलाई अभय दान दिन्छु, तिमीले कसैको डर मान्नु पर्दैन, जाऊ स्वच्छन्द विचरण गर। आज भगवती माताको दिव्य आशीर्वाद प्राप्त गरेर, यसरी अनुग्रह प्राप्त गरेर भरतजी बडा आनन्दित हुनु, परमानन्दित हुनु। ध्यान दिनु होला, यो सात्विक भक्तिमा यति आनन्द छ, परम शान्ति छ। मान्छे जति अभावमा पनि भावपूर्ण हुन्छ, प्रसन्न हुन्छ। कमीको अनुभव, अशान्ति अस्थिरताको अनुभव हुँदैन। त्यही भएर त भरतजी केही चिन्ता छैन नि, चिन्ता छैन, निरन्तर चिन्तन छ। जाँदै हुनुहुन्थ्यो, एक बार के भएछ, सौवीर देशको एउटा राजा जसको नाम थियो रहुगण, यो गंगा सागर कपिल मुनि भगवानको वहाँ आश्रममा सत्सङ्ग गर्न भनेर हिँड्या। पाल्कीमा बसेर बाटामा चावडा कहारले पाल्की बोकेका थिए। एउटा कहार बिमार भयो, पाल्की बोक्न नसक्ने भयो।
उसले तिनवटा कहारलाई भन्नु छिटो एउटा कोही खोजेर ल्याऊ, कोही पनि मान्छे खोजेर ल्याऊ। अब राजाका डरले कसैले पनि नाइ भन्न सक्दैन कि जसलाई पनि पक्रेर ल्याए भयो। गए तिनवटा कहारहरू खोज्दै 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 जाँदा उताबाट मस्त राम आउँदै हुनुहुन्थ्यो भरतजी महाराज। हट्टा कट्टा देखे तिनीहरूले, क्या बढिया मोटो बैलो मान्छे छ, यसले त एक्लै पनि उठाउन सक्छ पाल्की, यस्तासँग हामीलाई पनि हलुङ्गो हुन्छ, सजिलो हुन्छ। चारजनाले भने ए भाइ हिँड हिँड भने यो पनि सोध्नु भएन भरतजीले कहाँ हिँड्ने हो। ल हिँड भने ल हिँड, ल हिँड त ल हिँड, ल लिएर आएर पाल्कीको न डन्डा पक्राइदिए बिचरा। अब भरतजीले बिचरा जिन्दगी कहिले पाल्की बोकेको भए पो बोक्नु है। भाइ जे कुरा पनि सिक्नुपर्छ कि मनुष्यले, जान्नुपर्छ, गरेको अनुभव हुनुपर्छ है। अब पाल्की त कहाँ जान्छ, पर भरतजी त एउटा महात्मा। अब महात्माको के नियम हुन्छ थाहा छ? संसारी और सन्तमा फरक हुन्छ, हिँडाइमै फरक हुन्छ, हेराइमा फरक, दृष्टिकोणमा फरक। अब के फरक हुन्छ भन्नुवाला, भागवतमा लेखिया छ दृष्टि पूतम निषेध पादम, हैन? दृष्टि शोधन गरेर हिँड्नु भएर दृष्टि शुद्ध गर्ने भनेको के हो? बाटामा हिँड्दाखेरि कोही कमिलाहरू, कोही किरा फटेङ्ग्राहरू, कोही निरीह साना जीवहरू पैताला मुनि आएर कुल्चिए भने हामीलाई पाप लाग्छ। त्यही भएर 4 हातले भनेको छ 4 हात भूमि भुइँमा हेरेर हिँड्नुपर्छ। किन आकाशमा हेर्न पर्दैन नि बाटा हिँड्दाखेरि, आकाशका तारा यहाँ टक्राउन् के टाउका, किन हेर्न पर्यो माथि, बरु तलै हेर्ने। तर मान्छेको बानी बरु तल हेर्दैन, माथि हेर्दै हिँड्छ। त्यही भएर ऊ छिट्टिन्छ। अब भरतजीले भैँमा हेर्दै हिँड्नु, आहा कहीँ किरा फटेर कमिला के ताँति आउला भनेर त्यो कोही देख्नुभयो भने अब कहिले पाइलो एकदम अगाडि गरिदिनुहुन्छ, कहिले पाइलो एकदम पछाडि गरिदिनुहुन्छ। अनि त्यसो गरेपछि पाल्की हल्ल नि भयो कि नै? अन्त पाल्की त विषम भयो, हल्लन लायो। त्यो रहुवाले भन्नु ए कहारो के कसरी हिँड्या हो, पाल्की किन हल्लाएको? सोझे हिँड्दैन सक्दैन। बिचरा तिनवटा कहारको त साथ हो। अब राजाको डर, हात जोडेर भन्नु लाग्यो सरकार हामी त राम्रैसँग हिँडे, हाम्रो केही गल्ती, यो भर्खर आएको छ नि, यो पागल जस्तो छ, यही बिचबिचमा उभो रहन्छ, कहिले अगाडि जान्छ कहिले पछाडि आउँछ, यसैले गर्दा पाल्की हल्ल्या। रघुवरले पनि सोच्यो ठिकै भने, किन एउटाले गर्दाखेरि त सबैको हुन्छ नि त, होइन? सांसर्गिको दोष एव नुनमे कस्यापि सर्वेषां सांसर्गिकाणं भवितुमर्हति भन्छन्। एउटाले गर्दा सबैको। ठिक छ यसलाई केही नभन, यो बिचरा कति टाढाबाट एक्लै बोकेर आछ, तिमीहरू त भर्खर लागेका हो, तिमीहरू धेरै हट्टा कट्टा पनि छौ, यो बिचरा कति दुब्लो पातलो छ, 1 हप्ताबाट खाँदै नखाएको जस्तो छ, हेर त बिचरा भने देख्दा त उल्टो देखिया छ नि। अब भरतजी त एकदम हट्टा कट्टा हुनुहुन्छ के अरे, एकदम मोटा हृष्टपुष्ट देख, अब उनीहरू सबै दुब्ला पतला, त्यही भएर उल्टो जो देखिया चाहिँ उल्टो भन्छ। तर भरतजीलाई कोही पारा छैन, जेसुकै भन्। एउटा उखान छ नि, कुकुर भुक्दै रहन्छ नि हात्ती हिँड्दै रहन्छ। कहिलेकाहीँ गाउँमा हात्ती आयो भने गाउँका 100 कुकुर सब पछि लाग्छन्, गाउँभरिका कुकुर पछि लाग्छन्, हात्तीलाई देखेर भौँ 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 गर्छन्, भुक्छन्। आज कुकुर भुक्यो भनेर हात्ती डराउँछ र? हात्तीलाई केही पर्वाही हुँदैन, मस्त ऊ त आफ्नो हात्ती, नामै त हात्तीको चाल भन्छन् नि, उसले आफ्नो चाल छोड्दैन। त्यस्तै झैँ यो पनि के बकिरहेछ, भरतजीलाई केही मतलबै छैन, आफ्नो चाल चलिरहनु भएको छ। अब अगाडि जाँदाखेरि त एकदम 4 हात जति लामो कमिलाको ताँती बाटै भरि, पाइलो राख्ने ठाउँै छैन। अनि भरतजीले एकदम 4 हातको छलाङ लगाउनु भयो। बिचरा त्यसपछि पाल्कीको के हालत भयो होला, रघुगणको के हालत भयो, त्यो अर्को प्रसङ्ग भनौँला है। तपाईँले भक्तवत्सल भगवानको